हेलो नमस्ते सबैजना साथीहरूलाई र जुन चाहिँ तपाईँले मेरो भिडियो देख्नु हुँदैछ यो भिडियो मैले मेरो आफ्नै सेलफोनबाट गरेको हो। मेरोमा एक्सन क्यामेरा अहिले पनि छैन। हुन त यो भिडियो पुरानो हो तर पनि मैले यो युट्युबमा लाउनुको पछाडि एउटा कारण छ। मैले सोचेको थिइनँ कि मैले युट्युबमा यसरी भिडियोहरू लगाउन थाल्छु होला भनेर, तर मलाई एउटा इच्छा जाग्यो र तपाईहरुको माया, तपाईहरुको सपोर्ट पाए अगर भने म अवश्य नै अगाडि बढ्नेछु भन्ने मैले आशा राखेको छु र जहाँसम्म हुन्छ म कोसिस गर्नेछु तपाईहरुले मेरो च्यानललाई लाइक सब्स्क्राइब गरिदिनुहोस्। र मलाई भन्नै पर्दा भिडियो एडिटिङ त्यति आउँदैन, तर पनि मैले दुःख प्रयास गरिरहेको छु। मलाई आशा छ आउने दिनहरूमा हजुरहरू सबैजनालाई म राम्रो भिडियोहरू मेरो च्यानलमा लगाएर तपाईहरुलाई एन्टरटेन गर्नेछु भनेर एकदमै म विश्वास छु र यति भन्दै हजुरहरू सबैजना सञ्चर रहनुहोस्, सुखी रहनुहोस्, सबैजनासँग मिलेर बस्नुहोस्, आफ्नो आमा बाबासँग समय बिताउनुहोस्, परिवारसँग समय बिताउनुहोस्, घुम्न जानुहोस्, आफूलाई रिफ्रेस गर्नुहोस् र सधैँ पोजिटिभ बस्नुहोस् भन्दै मेरो भिडियो यही समाप्त गर्न चाहन्छु। धन्यवाद।